हृदय कमलमा बास बसन गुरु हृदय कमलमा बास बसन गुरु स्वागत गर्दै मनले गुरुजी स्वागत गर्दै मनले गुरुजी हुन्छु म तिम्रै पुजारी हृदय कमलमा बास बसन गुरु हृदय कमलमा बास बसन गुरु नयन दियो मा दीप जलाई कंठनाद को घंट बजाई नयन दियो मा दीप जलाई कंठनाद को घंट बजाई शुद्ध भावले आरती गर्दै शुद्ध भावले आरती गर्दै स्वागत गर्दै मनले गुरुजी स्वागत गर्दै मनले गुरुजी हुन्छु म तिम्रै पुजारी हृदय कमलमा बास बसन गुरु हृदय कमलमा बास बसन गुरु श्रद्धा भक्ति नैवेद्य चढ़ाई कोमल मनले सदा रिझाई श्रद्धा भक्ति नैवेद्य चढ़ाई कोमल मनले सदा रिझाई जीवन भर अब सेवा गर्दै जीवन भर अब सेवा गर्दै स्वागत गर्दै मनले गुरुजी स्वागत गर्दै मनले गुरुजी हुन्छु म तिम्रै पुजारी हृदय कमलमा बास बसन गुरु हृदय कमलमा बास बसन गुरु स्वागत गर्दै मनले गुरुजी स्वागत गर्दै मनले गुरुजी हुन्छु म तिम्रै पुजारी हृदय कमलमा बास बसन गुरु हृदय कमलमा बास बसन गुरु यहाँहरु सबैजनालाई आज चौथो दिन म स्वागत गर्न चाहन्छु। फेसबुक माध्यमबाट जोडिरहनु हुने एवं हाम्रो जुम क्लाउड मिटिङबाट जोडिरहनु हुने सम्पूर्ण आत्मीय मनहरुमा म हृदयदेखि नै यहाँलाई आभार प्रकट गर्न चाहन्छु र यो सेसनमा म स्वागत गर्न चाहन्छु। हामीलाई थाहा छ हामी जिब्रिस मेडिटेसन गरिरहेको छौं। सुफी मिस्टिक जब्बरको इस्युजलाई लिएर एकदमै एन्सियन्ट टेक्निक हो यो, जुन हामीले नबुझिने भाषाहरू हामी बोल्छौं।
अत्यन्त सजिलो छ यो 30 मिनेटको जुन विधि छ। त्यस 3वटा चरण छ। पहिलो चरणमा हामीले नबुझिने भाषाहरू बोल्छौँ। तपाईँहरूको दबिरहेको भावहरू, संवेदनाहरूलाई हामी फुकाउनको लागि त्यो गाँठो कहाँनिर अड्किएको छ हामीलाई थाहा छैन। त्यो अड्किएको गाँठोलाई हामी जिब्रिस गरेर फुकाउँछौँ र बिस्तारै बिस्तारै हामी माइन्डबाट नो माइन्डमा, हामी त सधैँ मस्तिष्कमै छौँ, मस्तिष्क पनि हामीलाई चाहिन्छ, तर हामीलाई मस्तिष्कले होइन, हामीले मस्तिष्कलाई टुल्सको रूपमा उपयोग गर्नुपर्ने हुन्छ, तर हामीलाई नै मस्तिष्कले टुल्सको रूपमा उपयोग गरेको छ। समस्या हाम्रो त्यहाँ हो। त्यसैले गर्दा हामी पहिलो चरणमा 10 मिनेट हामी नबुझिने भाषा अथवा ध्वनि, तपाईँलाई जे मन लाग्छ त्यति बेला जे गर्न मन लाग्छ त्यो फिजिकल्ली पनि गर्नु अत्यन्त बेस्ट हुन्छ, ताकि हामी भित्रको त्यो दमित भावना विचारहरू चाहिँ बाहिर निस्किन्छ। नभए भने यसले हामीलाई फिजिकल रोग त दिने नै भयो, भावनात्मक र विचारको हिसाबमा पनि, र भोलि आध्यात्मिक जगतमा हाम्रो यात्रालाई पनि रोकआउट गर्न सक्छ। र दोस्रो चरणमा हामी जब प्रवेश गर्छौँ, हामी द्रष्टा भावमा बस्छौँ। जब माइन्डलाई कन्फ्युजको अवस्थामा हुन्छ, जब हामी जिब्रिस गर्छौँ, माइन्डले जब बुझ्दैन, अक्क न पक्क हुन्छ, र त्यति बेला ऊ कन्फ्युजनको अवस्थामा हुन्छ मित्रहरू। र त्यो कन्फ्युजनको अवस्थामा हुँदा हुँदै उसलाई यति बोरिङ लाग्छ। जब हामी दोस्रो चरणमा हामी छलाङ मार्छौँ, त्यहाँनिर नो माइन्डको अवस्था, मनबाट मनको अवस्था, एउटा गहिरो शान्ति र गहिरो आनन्द तपाईँले महसुस गर्नुहुन्छ। र त्यसपछिको तेस्रो चरण लेट गो, छाडिदिने हो। जति हामी छाड्न सक्छौँ अस्तित्वसँग उति हामी नजदिक हुन सक्छौँ। हामीले त छाड्नु भनेको गुमाउनु भन्ने बुझिरहेको छौँ, छाड्न त कहाँ मिल्यो र भनिरहेको छौँ, प्रतिपल प्रयास गरिरहेको छौँ ओढाउनको लागि। र आजको यो मेडिटेसनमा हामी मजाले छाड्छौँ, निष्फिक्री छाड्छौँ। जति निष्फिक्री छाड्नुहुन्छ त्यति नै अस्तित्वसँग नजदिक हुनुहुन्छ। अस्तित्व त नौछवार गरिरहेको छ आफ्नो प्रेम तपाईँलाई दिन। हामीलाई शरणागति चाहिएको छ, हामीलाई बस समर्पण चाहिएको छ। त्यसैले म मित्रहरू तपाईँलाई के अनुरोध गरेँ भने अत्यन्त सहजताका साथ, प्रेम भावका साथ पुरापुर गरौँ, अराजक हिसाबमा सुरुको लेभल। त्यसपछि मैले इन्स्ट्रक्सन दिन्छु, तपाईँलाई त्यसैको हिसाबले फलो गर्दै जानुहोला। सबैले म आसनको स्थिरताको लागि अनुरोध गरेँ। आँखा बन्द गरौँ, गहिरो लामो श्वास 9 चोटि फेरौँ। अत्यन्त सहजताको साथ, सरलताको साथ गहिरो लामो श्वास लिँदै जाउँ र छोड्दै जाउँ। अत्यन्त गहिरो लामो श्वास, प्रकृतिबाट आइरहेको यो सञ्जीवनी ऊर्जालाई मजाले हाम्रो रोम प्रतिरोममा अत्यन्त ग्रहणशीलताको भावमा, मेकानिकली होइन, ग्रहणशीलताको भावमा बिस्तारै बिस्तारै लिँदै जाउँ र छाड्दै जाउँ। यदि हामी 9 चोटि श्वास लिने छाड्ने गरिसकेको छौँ भने सहज रूपमा बसौँ। अब हामी जिब्रिसको लागि तयारीमा रहन्छौँ। जब म स्टार्ट भन्छु यहाँले पुरापुर गरिदिनुहोस्, 100% गरिदिनुहोस्। अब हामी समातेर नगरौँ। यो सबै हाम्रो गाँठो, कहाँ अड्किरहेको त्यो गाँठोलाई, पजल भइरहेको त्यो मनको श्रृङ्खला, भावनाको दमित ऊर्जालाई हामीले फुकाउनु छ। त्यसैले गर्दा हामी हातहरूलाई पनि अलिकति मुभमेन्ट गरौँ। पुरापुर जे गर्न मन लागिरहेको छ, जे भन्न मन लागिरहेको छ र केही आइरहेको छैन भने ल ला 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 लिली लिली अथवा र र र र रि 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 छम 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 छिम छिम जे हुन सक्छ, जे कुराप्रति तपाईँ
नोन गर्नुहुन्न, जान्नुहुन्न, त्यो कुरालाई गर्नुपर्छ। अब हामी आँखा बन्द पुरापुर एक किसिमको संकल्प गरौँ, पुरापुर म जिब्रिसलाई अत्यन्त प्रेमपूर्वक गर्छौँ, अत्यन्त सहजतापूर्वक गर्छौँ। अब स्टार्ट, अब हामी सुरु गर्न गइरहेको छौँ। स्टार्ट गरौँ हामी पुरा चौरै के चाहिँ मन लाग्छ नबुझिने भाषाहरू बोल्छौँ।
Stop! Totally stop! पुरै stop! आसनलाई स्थिरता, पुरा एउटा आसनमा बस्ने, बिल्कुल हलन चलन गर्न पाइँदैन यो चरणमा। टोटली स्टप। पुरापुर गइरहेको श्वास, आइरहेको श्वासमा हामी एकछिन हेरौँ। आउँदै गरेको श्वास र जाँदै गरेको श्वास प्रतिको स्मृति भाव पुरापुर हेरौँ। शरीरलाई बिल्कुल हलनचलन नगरौँ। आसनको स्थिरता, आँखालाई बिल्कुल खोल्ने प्रयत्न नगरौँ, पुरापुर बन्द। माइन्डबाट हामी नो माइन्डमा छलाङ लगाएको छौँ। अत्यन्त शान्त, पुरापुर अवेर हुने जे भइरहेको छ। जस्तो मनको विचार अत्यन्त कम हुन्छ यो चरणमा, यदि आइहाल्यो भने द्रष्टा भाव यानी कि अवेरनेस सहित बस जान्ने, जजमेन्ट नगर्ने, बस जान्ने। अब श्वासमा पनि ध्यान नदिनुहोस्, पुरापुर होसमा बस्नुहोस्, बस मात्र होसमा बस्नुहोस्, बस। जे भइरहेको छ हुन दिनुहोस्, बस त्यो कुराको हामी साक्षी हो। हामी कुनै प्रयत्न गर्दैनौँ यहाँ, न कुनै कुरालाई समात्छौँ। अत्यन्त सहजता, अत्यन्त सरलता, अत्यन्त सुशील बनेर जे भइरहेको छ त्यो कुरालाई हामी होस सहित हेर्छौँ, होस सहित जान्दछौँ। जति पनि समस्या त मनमै पो रहेछ। छाल जस्तै, समुद्रमा छाल आयो भने कस्तो हलचल हुन्छ? समुद्रमा छाल आयो भने जुन तरङ्ग प्रवाहित हुन्छ, त्यस्तै मनमा पनि तरङ्ग प्रवाहित हुन्छ। जब शान्त त्यो झील, त्यो समुद्र जस्तो सुकै छाल पश्चात पनि त समुद्र शान्त हुन्छ। त्यस्तै जब हाम्रो मन रूपी छाललाई शान्त गर्न सक्यौं भने हामी स्थिर, स्निग्ध, शान्त, आनन्दित चेतनामा रहन सक्छौं। र अहिले यो अवस्थामा हामी छौं, अत्यन्त शान्त, सौम्य। पुरापुर अवेरनेस यो चरणमा निद्रा आउन सक्छ। साधकको लागि निद्रा बाधक नहोस् यो चरणमा। पुरापुर अवेर, किनकि जब मन टोटल कन्फ्युजनको अवस्था, टोटल बोरिङ भइसकेपछि गर्ने एउटै कुरा निद्रा। निदायौं भने हाम्रो अवेरनेस पनि निदाउँछ अथवा ध्यान हुन सक्दैन। तर निद्रामा पनि जागरित भयौं भने त्यहाँनिर पनि ध्यान सम्भव छ। तर हामी अहिले त्यो क्षेत्रतिर होइन, हामी अवेरनेसमा, साक्षी भावमा, द्रष्टा भावमा बस्छौं। जे मनमा विचार भावहरू आइरहेको छ, बस त्यसलाई हामी जान्दछौं र विश्लेषण संश्लेषण नगरी हेर्छौं। बस
पुरापुर अवेरनेस, पुरापुर होस। यो शान्त मौसम, यो आनन्दित मौसमको फ्लोमा रहनुहोस्। पुरापुर द्रष्टा भएर रहने, शान्ति विखरित भइरहेको छ वरिपरि, आनन्द फुलिरहेको छ वरिपरि। त्यो आनन्द र शान्तिको सुगन्धमा हाम्रो चेतना झन् झन् मौलाइरहेको छ, फुलिरहेको छ, फुलिरहेको छ र हामी यसको भरपुर इन्जोय गरिरहेको छौँ। पुरापुर अवेरनेस, पुरापुर होस। निदाउन पाइँदैन, अल्छी मान्नु पनि पाइँदैन। पुरापुर चेतनाले जे जस्तो भइरहेको छ, विभिन्न आवाज सुन्नु भइरहेको होला, विभिन्न ध्वनिहरू आइरहेको होला, मनमा विचार भावना केही केही आउन खोजिरहेका होला। ती सबै कुरालाई साक्षी भावमा जान्छौँ, हामी विश्लेषण गर्दैनौँ। न यो विचार राम्रो हो, न यो विचार नराम्रो हो, न यो विचार उत्कृष्ट हो, न यो विचार निकृष्ट हो। ध्यानमा विचार बस विचार न हो। लजिक हामी लगाउँदैनौँ, तर्क हामी लगाउँदैनौँ। ध्यानमा समग्रताको सचेतना, सबै कुरा जे जस्तो कुरा घटित भइरहेको छ त्यो कुराप्रतिको अवेरनेस। पुरापुर यो शान्त, यो आनन्द, स्थिरता छ अहिले यतिखेर। यसलाई सहज रूपमा हामी ग्रहण गरौँ र पुरापुर हेरौँ साक्षी भावमा। साक्षी भाव भन्नाले न पक्ष न विपक्ष, न राम्रो न नराम्रो, जे छ बस त्यही नै छ। अहिलेको एक्ज्याक्ट जे महसुस भइरहेको छ बस त्यही नै महसुस छ। साक्षी भाव, द्रष्टा, दृश्य दर्शकलाई पुरापुर हेर्न सक्नु, छुट्टिएर जान्न सक्नु। नत्र हामी आनन्द भइरहेको विचार आयो भने हो ध्यानमा म त आनन्द पो लिइरहेको छु भनेको छौँ। त्यो थाहा पाउने विचारले हो, विचारले नै आनन्द मानिरहेको हुन्छ। अनि हामी भन्छौँ विचारले आहा आज ध्यान राम्रो भयो, विचारले नै आज मलाई नराम्रो भयो, आनन्द आएन। त्यसैले हामी विचार र भावबाट जब भावातीत विचारबाट निर्विचारको अवस्थामा बियोन्ड माइन्ड, बियोन्ड इमोसन, फिलिङमा जान्छौँ, तब बल्ल हामीलाई रियल कुरा साक्षात्कार हुन थाल्छ। त्यसकारणले हामीलाई आनन्द आउनुसँग सम्बन्ध भएन, हामीलाई नरमाइलो भयो रमाइलो भयोसँग सम्बन्ध छैन। अहिलेको सिनारियोमा, अहिलेको यो मोमेन्ट्समा जे छ त्यो प्रतिको जागरुकता पुरापुर होस्। जति सकिन्छ रिल्याक्स, जति सकिन्छ सहजता,
विभिन्न आवाजहरू आउन सक्छन्। ती आवाजप्रति बस आवाजको रूपमा जानौं। विभिन्न भाव विचारहरू बिस्तारै बिस्तारै आउन सक्छन्। त्यसलाई जस्ट विचार र भावको रूपमा जानौं। पुरापुर अवेरनेस। अब हामी तेस्रो चरणको लागि प्रवेश गर्दैछौँ मित्रहरू। तेस्रो चरणमा अब हामी प्रवेश गर्छौँ, जुन चरणमा हामी लेट गो छाड्छौँ, निष्फिक्री छाड्छौँ। अब हामी कुनै द्रष्टा र साक्षी भावतिर पनि हामी त्यति जानु जरुरी छैन, तर होसलाई हामी कायम राख्छौँ। जे गर्छौँ ध्यानमा हामी होसमा गर्छौँ। त पुरापुर छाडिदिनुहोस् शरीरलाई, छाडिदिनुहोस् मनलाई, छाडिदिनुहोस् भावलाई। टोटल रिल्याक्स, एउटा गहिरो विश्राम। छाड्नलाई बस नसमाति दिए पुग्छ, अरू केही जरुरी छैन। छाड्नलाई बस नसमाति दिए पुग्छ, होल्ड नगरिदिए हुन्छ, बचाउन नखोजिदिए हुन्छ। बिल्कुल छाडिदिउँ, बिल्कुल छाडिदिउँ, भित्रभित्रबाट पनि छाडिदिउँ। पुरापुर रिल्याक्स। जति छाड्नुहुन्छ त्यति नै हामी परम चेतना अस्तित्वसँग हामी नजदिक हुन्छौँ। जसरी हामी नाभी साधना गर्दा पनि हामी अस्तित्वलाई, मूल स्रोतलाई भेट्थ्यौँ, त्यसरी नै जब तपाईँ लेटको अवस्थामा हुनुहुन्छ, छाड्दै जानुहुन्छ, त्यतिखेर पनि तपाईँले अस्तित्वसँग के मिलन। जतिसुकै ध्यानका विधिहरू फरक फरक हामी गर्दै गर्दा पनि सबैको एउटै उद्देश्य हो, मूल स्रोतमा पुग्नु अथवा परमात्मा अस्तित्वसँग एकाकार हुनु। विधि फरक हुन सक्छन्, मार्ग फरक हुन सक्छन्, तर पुग्ने गन्तव्य एउटै हो। त्यसकारण जति सक्नुहुन्छ फैलाउँदै जाउँ, छोड्दै जाउँ। पुरै शान्त, पुरै आनन्द। एउटा कुरा जोड्नुहोस्, मुस्कान। किन हामी गम्भीर बन्दैनौँ? गम्भीरताले हामी कहीँ पनि पुग्दैनौँ। त माधुर्यता आवश्यकता छ यो चरणमा अझ, किनकि अस्तित्वको स्वभाव पनि माधुर्य हो, मुस्कान छ, आनन्द छ। त हामी मुहारमा प्रसन्नता, हृदयमा आनन्दको भाव र ओठमा त्यो मुस्कान। र यो चरणमा यहाँलाई मुद्राको कुरा मन पर्छ भने बाल मुद्रा मैले अत्यन्त तपाईलाई भने। बाल मुद्रा पनि राख्न सक्नुहुन्छ।
नभए हामीले यसमा कुनै मुद्रा जरुरी छैन। पूरा अवेयरनेस, पूरा होश, जति सक्छौँ हामी छाड्छौँ, जति सक्छौँ हामी फैलिन्छौँ। सानो आइडेन्टिटीले हामी अस्तित्वगत हुनै सक्दैनौँ। त जब हामी फैलिन्छौँ, जब हामी यसरी फैलिन्छौँ, फैलिने क्रममा हामी अस्तित्वगत हुन्छौँ। किनकि हामी फैलिनै चाहँदैनौँ। हामीलाई सानो हाम्रो पहिचानमा हामीलाई हाम्रो इगो पृष्ठपोषित भइरहेको हुन्छ। जब तपाईँ केही फैलिने प्रयास गर्नुहोस्, अस्तित्वले तपाईलाई ग्रहण गर्नको लागि, समाहित गर्नको लागि यति आतुर छ। भनिन्छ तपाईँ एक पाइला सुरु गर्नुहोस्, परमात्मा 1000 पाइला तपाईलाई समाहित गराउन तत्पर छ, आतुर छ। इगोलाई यस्तो हुन्छ, हाम्रो आफ्नो आइडेन्टिटी सानो नै प्यारो छ। जब म अस्तित्वसँग विलय भए भने मेरो आइडेन्टिटी खोइ, म त सकिन्छु, म त सिद्धिन्छु भन्ने डर लाग्छ। र कतिजनालाई ध्यानको त्यो गहिराईमा जब मेटिने जस्तो अवस्था आउँदा हामी आँखा खोल्छौँ कि डराएर। किन भन्दा हामीलाई सिद्धिन मन छैन, हामीले रित्तिन मन छैन, हामीले त्यो सानो आइडेन्टिटी प्यारो छ। त्यो कसलाई? मनलाई। जब मन निर्विचारमा जान अगाडि धेरै साधकलाई अनुभूति होला, डर लाग्ने। मन नै मिट्ने क्रममा त यति सकस फिल गर्छ मनले, त्यति बेला डर पनि लाग्न सक्छ। त्यस कारणले मैले यहाँनिर के जोडेँ भने तपाईँ जति विलय हुन खोज्नुहुन्छ, अस्तित्वले त्यति समाहित गर्न तत्पर छ। तर हामी अस्तित्वसँग पुग्ने क्रममा, त्यो मिलन बिन्दुमा जब पुग्छौँ, त्यति बेला हामीलाई डर लाग्न सक्छ। हामी यदि त्यो मिलन बिन्दुमा हामी मिसियौँ भने, हामी नै परमात्मा हुन्छौँ, अस्तित्व हुन्छौँ, त मेरो सानो आइडेन्टिटी खोइ, म त सकिन्छु भनेर हामी त्यो मिलन बिन्दुतिर पुगेर पनि फर्केका धेरैजनाको अनुभव छ। त्यसकारण मैले यहाँलाई के भने, जति फैलिन सिक्छौँ, जति छाड्न सिक्छौँ, त्यति नै हामी अस्तित्वसँग विलय अथवा जोडिन सक्छौँ भन्ने हो। त्यसकारण यो पनि हाम्रो तयारी हो, छोड्न सिक्नु तयारी हो। वैराग्यताको कुरा गरिन्छ, हामी डिट्याचमेन्टको कुरा गर्छौँ। हामी छोड्नै सक्दैनौँ। सानो सानो भाव, सानो सानो विचार, सानो सानो शरीरको संवेदनाप्रति हामी यति खलल हुन्छौँ, यति स्खलित हुन्छौँ। अवेरनेसको कुरा त्यतिखेर हामी बिर्सिन्छौँ। त्यही कारणले यो अत्यन्त व्यावहारिक कुरा हो। हामी सुन्दा र सुनाउन मजा लाग्न सक्छ, तर जब जीवनमा हामी उतार्दैनौँ, तपाईँले केही पनि सार्थकता ल्याउँदैन। पुरापुर अवेरनेस, हामी अन्तमा छौँ, पुरापुर होसमा रहौँ। जति छोड्यौँ त्यति पायौँ, जति फैलियौँ त्यति नै त्यो विराटतासँगको मिलन। जति छोड्न सक्यौँ, जति फैलिन सक्यौँ, हरेक आरोप अवरोह, हरेक अनुकूलता र प्रतिकूलता, हरेक चुनौती बीचमा पनि हामी संयम रूपमा रहन सक्छौँ।
अब हामी पुरापुरी यो क्षणको आनन्दलाई, यो क्षणको शान्तिलाई याद गरौँ। अहिले कस्तो छ यहाँहरूको श्वासको छन्द लय, स्टेट अफ द माइन्ड कस्तो छ, सबैलाई हामी मेमोराइज गरौँ, ताकि अर्कोचोटि ध्यानमा जाँदा हामीलाई अत्यन्त सहज हुन्छ। अब हामी जानु अगाडि एउटा सानो खुसीको एक्सर्साइज गर्छौँ। हामीले बिचमा ग्याप गरेको थियौँ किनकि हामी अत्यन्त गम्भीर पो भयौँ जस्तो लाग्यो मलाई। गहिरो लामो श्वास 3 चोटि। अब हामी एक्सर्साइज गर्छौँ एउटा। तपाईको जीवनमा यस्तो एउटा खुसीको क्षण सम्झनुहोस् जहाँ तपाईलाई अनएक्सपेक्टेड खुसी मिलेको थियो। यस्तो अनएक्सपेक्टेड जुन तपाईले इच्छाकै थिएन, थाहै थिएन कि यस्तो खुसी मिल्छ भनेर। त्यो जे पनि हुन सक्छ। सरप्राइज बर्थडे पार्टी, कुनै कलेज अथवा काहीँ टप गर्दा होला, अथवा तपाईलाई कसैले केही दिँदा होला गिफ्ट, जे पनि हुन सक्छ। अथवा आफ्नो बच्चा हुने बेलामा हुन सक्छ, आफ्नो बच्चाले बुबा अथवा आमा भनेको बेला हुन सक्छ। जे पनि होस्, यहाँलाई फटाफट स्मरणमा ल्याउनुहोस्। यो भन्न पाउनुहुन्न म त खुसीको कुरा जीवनमा देख्नै सकिनँ। त्यस्तो नहोला। हामीले खुसीको पत्रलाई पनि खोल्नुपर्छ। त्यसैले फटाफट तपाईले आफ्नो जीवनको त्यो खुसीलाई सम्झनुहोस्। ओके, सबले मेरो विषयमा सम्झनु भयो होला। त्यो खुसीको क्षणमा तपाईँ के गर्दै हुनुहुन्थ्यो? तपाईले कस्तो लुगा लगाइरहनु भएको थियो? सकेसम्म त्यो लुगालाई याद गरौँ। तपाईँ साडी, कुर्ता, पेन्ट अथवा हामी फर्मल केमा लगाएको थियौँ हामी केटाहरूले? त्यो रङ्गलाई पुरा याद गरौँ। र तपाईलाई कसको कारणले खुसी मिलिरहेको थियो, त्यो खुसीमा सहभागी हुने मान्छेहरूलाई पनि हेर्नुहोस्। उहाँले कस्तो लुगा लाउनु भएको थियो? उहाँहरूको फेस कस्तो थियो? कतिखेरको समय थियो त्यो? शीतल अवस्थामा थियो, गर्मी मौसम थियो, फ्यान खोलिराख्नु भएको थियो, एसी चलिरहेको थियो, अथवा के थियो त्यो समयलाई पनि याद गर्नुहोस्। र के भनिराख्नु भएको थियो? तपाईले कसरी बोलिराख्नु भएको थियो? तपाईको बडी ल्याङ्ग्वेज, बोल्ने तरिका, त्यो आवाजलाई पनि सुन्नुहोस्। र जो व्यक्ति तपाईको खुसीमा सहभागी भएको थिए, उनीहरूको आवाज पनि सुन्नुहोस्। अहिलेदेखि के भनिराख्नु भएको थियो उहाँहरूले? र तपाईँ हाँस्दा कस्तो मुस्कान मिलिरहेको थियो, तपाईले कस्तो महसुस भइरहेको थियो? पुरापुर त्यो खुसीको पत्रलाई खोल्नुहोस्। तपाईँ कसरी हाँसिराख्नु भएको थियो? हाहा गर्नुभएको थियो कि फिस्सा हाँस्नु भएको थियो कि? तपाईको आनन्द कस्तो महसुस भइरहेको थियो? त्यो पुरापुर जान्नुहोस्। वरिपरि कस्ता मान्छेहरू थियो हेर्नुहोस् सरल। र तपाईँ कसरी बोलिराख्नु भएको थियो? खुसीलाई कसरी साटिराख्नु भएको थियो? हात मिलाइराख्नु भएको थियो, हक गरिराख्नु भएको थियो, अथवा नमस्ते धन्यवाद भनिराख्नु भएको थियो? के गरिराख्नु भएको थियो? त्यति बेला तपाईको मनमा कस्तो अपूर्व खुसी आइरहेको थियो? त्यसलाई पनि हेर्नुहोस्। र यो खुसी महसुस गर्ने बेलामा तपाईको अहिले शरीरको कुन एउटा अङ्गमा पनि अनुभूति हुन्छ? यो खुसी अनुभूति गरिरहेको बेला तपाईको अहिलेको एउटा शरीर अलिकति प्रभावित हुन्छन्। जसले खुसी मिलिरहेको हुन्छ उसलाई त्यो ठाउँमा तपाईको दाहिने हात लगेर राख्नुहोस्। टाउको हुन सक्छ, छाती हुन सक्छ, पेट हुन सक्छ, जहाँ चाहिँ तपाईले यो खुसी स्मरण गरिराख्दा तपाईलाई अनुभूति केही भइरहेको छ कि त्यो थाहै भएन भन्न पाउनुहुन्न है। साधकमा यति त सेन्सेसन हुनै पर्छ। त्यो तपाईको खुसीको लोकेसन हो। प्रत्येक दुःख र सुखको एउटा ठाउँ हुन्छ। हाम्रो न्युरोन्सहरूले संग्रहित गरेको त्यो स्टोर हो। कसैको अहिले मैले पेटमा देखिरहेको छु, कसैको देब्रे छाती, कसैको टाउको। अब कस्तो रङ महसुस भइरहेको छ? यदि तपाईले यो खुसीको रंग केही महसुस भइरहेको छ भने एउटा रंग दिनुस्। महसुस केही भएको छैन भने फ्याट अहिले एउटा रंग दिनुस्। जे आउँछ मनमा, नीलो, कालो, पहेँलो, रातो, बैजनी,
पिङ्क जे छ एउटा रङ्ग दिनुहोस्। त्यो रङ्गलाई पुरापुर महसुस गर्नुहोस्। त्यो जुन अङ्ग तपाईँले खुसी भइरहेछ झन्झन त्यो खुसी विखरित भइरहेको छ। अब तपाईँ एउटा यस्तो झरनाको मुनि गएर बस्नुहोस्। यो इमेजिनेसन हो, इट्स नट मेडिटेसन है। इमेजिनेसन जसरी पनि गर्न सक्नुहुन्छ। अहिले झरना पुगिहालिन्छ नि हामी झरनामा अगाडि पुग्छौँ र त्यो झरनाको मुनि तपाईँ बसिराख्नु भएको छ। अहिले जुन कलर तपाईँले छातीमा अथवा आँखामा राखिराख्नु भएको छ, जुन रङ तपाईँले इमेजिनेसन गर्नुहुन्छ, त्यही झरनाबाट त्यही रङ बर्सिरहेको छ। तपाईँले त्यो रङमा भिजिराख्नु भएको छ। आहा कस्तो शीतल, पुरापुर पानीले भिजाए जस्तो झरना झम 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 पुरा भाइब्रेन्ट भएर त्यो रङ, यदि तपाईँले रातो रङ देख्नु भएको छ भने झरनाको रङ रातो चम्किरहेको, त्यो रातो रङ्गले तपाईँले भिजिरहेको छ। तपाईँ यदि पिङ्क रङ देख्नु भएको छ भने पिङ्क परिरहेको छ। त्यो झरनाको रङ नै त्यस खुसीको रङमा बदलिदिनुहोस् र जसै जसै त्यो रङ तपाईँको शिरले बग्दै जान्छ, आँखामा जान्छ, नाकमा जान्छ, जिउ निथ्रुक्क भइसक्नु भएको होला। जहाँ जहाँ त्यो खुसीको झरना पुग्न थाल्छ, मन अनायासै गदगद हुन्छ। शरीरको अङ्ग प्रत्यङ्गमा त्यो रङ्ग पनि रङ्गिन हुँदै जान्छ, खुसी पनि बढ्दै जान्छ। पुरा भिजाउनुहोस्, पुरै कहीँ भिजेको छैन भने यसो कोल्टे पढ्नुहोस्, इमेजिनेसनमा जे पनि गर्न सक्नुहुन्छ। भिजाउनुहोस् पुरै। तपाईँको टाउकोदेखि पैतालासम्मको प्रत्येक सेल्समा त्यो खुसीको रङ्गहरू छिरिरहेको छन्। तपाईँको हड्डी, तपाईँको बोन म्यारो, तपाईँको टिस्युज, तपाईँको न्युरोन, तपाईँको अङ्ग, आँखा, नाक, मुख, दाँत, छाती, पेट, इन्टेस्टाइन, जहाँ पनि लिभर, किडनी, पेन्क्रियास, गल ब्लाडर, बाल, कहाँ स्पाइनल कर्ड, घुँडा, कसैलाई भिटामिन डी डिफिसियन्सी, पुरै भिटामिन डी नभएको ठाउँ कहाँ छ, त्यो सबै खुसीको त्यो झरना झन्झन्ती बर्सिरहेको छ। जति त्यो झरनाले भिज्दै जान्छ, तपाईँमा त्यो खुसीको रङ्ग बढ्दै जान्छ र खुसी पनि बढ्दै जान्छ। अब दुवै हातलाई तपाईँले छातीमा राख्नुहोस् अथवा जहाँ छ त्यहीँ राख्नुहुन्छ, नभए छातीमा राख्नु। सबैजनाले हृदयमा पुरै महसुस गर्नुहोस् त्यो खुसीको रङ्ग अझ भित्र प्रवेश गरिरहेको छ, झन्झन भित्र सेल्समा प्रवेश गरिरहेको छ। तपाईलाई अपूर्व आनन्द, अपूर्व शान्ति मिलिरहेको छ। पुरै जान दिनुहोस् र यो खुसीको चित्रलाई, इमेजलाई, अहिले जुन तपाईले देखिराख्नु भएको छ त्यो इमेजलाई ठुलो बनाउनुहोस्। यसरी ठुलो बनाउनुहोस् मानौ सबैले हामीलाई धरहरा थाहा थियो पहिला, त्यो धरहरा भन्दा पनि ठुलो पुरै त्यो खुसीको रङहरू बढ्दैछ, यति चम्किलो रूपमा बढ्दैछ, पुरा एचडी क्वालिटीमा है, एकदमै चम्किरहेछ। पुरै डायमन्ड कोटेड कलर भनिन्छ नि, चमक पुरै भइरहेको छ। र मनमनैले भनौँ, अब ठुलो स्वरमा 3 चोटि हामी भन्छौँ, म साध्यै खुसी छु, आई एम ह्याप्पी। ठुलो स्वरले भन्नु, ताकि मुखले होइन, बन्द मुखले ठुलो स्वरले भन्नुहोस्। तपाईँको एउटा रोम प्रतिरोमले सुनोस्, एउटा त्यो सेल्सले सुनोस्, म प्रतिपल खुसी भइरहेको छु। प्रेजेन्ट कन्टिन्युस, म प्रतिपल खुसी भइरहेको छु। भएन एकचोटि लास्ट है, एकदमै ठुलो स्वरले लाउडली बोलिदिनुहोस्, ताकि तपाईँले बोलेको त्यो आवाज तपाईँको रोम प्रतिरोमले सुनोस्। आज ऐलान गरिदिनुहोस् कि म खुसी छु, भनिदिनुहोस् म खुसी छु। सुनोस् सबै त्यो सेल्सले, सुनोस् त्यो तपाईँभित्रको ब्याक्टेरिया, प्याथोजन, भाइरस, माइक्रोफ्लोरा, माइक्रो अर्गानिजमहरूले पनि आज सुनिदियोस् सबैजना खुसीको लज्जा। कि खुसी हुनुमा हामीलाई के छ समस्या भन्नुहोस् त, भनिदिनुहोस् म प्रतिपल खुसी भइरहेको छु। लास्ट टाइम एकचोटि बिस्तार धन्यवाद दिनुहोस् यो अस्तित्वलाई, यो आनन्दको क्षणलाई, यो आनन्दको पललाई, सम्पूर्ण जनालाई धन्यवाद दिनुहोस्। ज्ञात अज्ञात हिलिङ गाइड्सहरू जति पनि हामीलाई अहिले सघाउ गर्न आइरहनु भएको छ, ती सम्पूर्ण ती आत्माहरूप्रति नमन, आफ्नो शरीर, मन, विचारप्रति नमन, यो क्षण, यो आनन्दको पलप्रति पनि नमन। आजको आनन्दको जय। गहिरो लामो सास 3 चोटि, दुवै हातलाई रोक्नु र दुवै आँखामा स्पर्श गर्दै, आँखाले हत्केला हेर्दै बिस्तारै आँखा खोलौँ। म सेलिब्रेसनको लागि तयारी गर्छु।
जनसँगै मस्त बन्द गर्न सक्नुहुन्छ अझ नभए भने खोल्न पनि सक्नुहुन्छ as you wish। मुस्कान हुनुपर्छ, मुस्कान चालकमा मुस्कान हुनुपर्छ। शिव शम्भो स्वयम्भो भो शम्भो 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 शिव शम्भो स्वयम्भो शिव शम्भो स्वयम्भो भो शम्भो शिव शम्भो स्वयम्भो गङ्गाधर शङ्कर करुणाकर मामव भवसागर तारक शङ्कर करुणाकर मामव भवसागर तारक भो शम्भो शिव शम्भो स्वयम्भो निर्गुण परब्रह्म स्वरूप भूत प्रपञ्च रहित निर्गुण परब्रह्म स्वरूप गम गम भूत प्रपञ्च रहित निज गुण निहित निधानन्द निज गुण निहित निधानन्द आनन्द अतिशय अक्षय लिङ्ग आनन्द अतिशय अक्षय लिङ्ग शम्भो शिव शम्भो स्वयम्भो धिमि धिमि किट किट तोम तोम धिमि किट तरि किट किट धिमि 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 किट किट तोम तोम धिमि किट तरि किट किट मतंग मुनिवर वंदित ईशा सर्वदिगंबर वेष्टित वेशा मतंग मुनिवर
सबैजना जो हुनुहुन्छ फेसबुकबाट पनि हामीलाई धेरैजना हेरिराख्नु भएको छ, प्रतिक्रियाहरू दिइराख्नु भएको छ। म केही प्रतिक्रिया पढ्छु। सीता कार्कीजी शुभ प्रभात, हरि ओम, हार्दिक नमन भन्नुभएको छ। यहाँले पनि हार्दिक नमन। खुसी पन्तजीले पनि खुसी साट्नु भएको छ हामीसँग, यहाँले पनि अपूर्व खुसी मिलिरहोस्। निर्मला रञ्जितजी हरि ओम भन्नुहुन्छ। दिव्य आनन्दको अनुभूति भनिराख्नु भएको छ। राधा सुवेदी पोखरेल हार्दिक नमन अन्तहितबाट धन्यवाद भनिराख्नु भएको छ। धेरैजना उमेश दाहाल सर लगायत धेरैजनाले हेरिराख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई म अन्तर्हृदयबाट नमन गर्दै यहाँले यो खुसीलाई जति फैलाउन सक्नुहुन्छ फैलाउनु पनि अनुरोध गर्दछु। जीवरेज ध्यान हामी अब 3 दिन बाँकी छ, 7 दिनको यो चरणमा हामी छौँ र यदि तपाईँलाई अझ पनि ती पत्रहरू खोल्दा अद्भुत आनन्द मिलिरहेको छ, अझ मन लागिरहेको छ, खोल्दा अझ हाम्रो ध्यानको गहिराइमा जान सहजता महसुस भइरहेको छ भने यसलाई तपाईँले अझ बढाउन पनि सक्नुहुन्छ, किनकि यो चाहिँ एउटा क्लिन्जिङ प्रोसेस पनि हो। हामी यदि मनमा दमेद भावना ऊर्जाहरू छन् भने, यदि हामी अवेरनेसमा जान्छौँ भने कहिलेकाहीँ बाधक हुन्छ। म भन्छु, यदि कोही मान्छेलाई अत्यन्त एउटा विचारले नराम्रो शब्द ट्रिगर गरिरहेको छ, त्यो विचार बार बार आइरहेको छ, उदाहरणको लागि मलाई बाँच्नै मन छैन भने आइरहेको छ भने, त्यो व्यक्तिलाई हामी ध्यानमा जाउँ र त्यो विचारलाई हेर भने जुन विचारले ऊ एकछिन पनि सोच्न सकिरहेको छैन, त्यो विचारले ऊ खलल पैदा गरिरहेको छ, त्यो विचारलाई बिर्सिन चाहिरहेको छ, त्यसलाई ध्यानमा झन्झन हेर भने कहिलेकाहीँ त्यो चाहिँ खतरनाक साबित पनि हुन्छ। त्यस कारणले गुरुहरू भन्नुहुन्छ क्याथासिस रिचन, दमेत त्यो ऊर्जालाई जब हामी निकाल्छौँ तब मात्र हामी गहिराइमा जान सक्छौँ। अर्को कुरा, यो प्रकृति अस्तित्व यस्तो अद्भुत चिज हो, तपाईले जबसम्म त्यो डिट्याचमेन्टको अवस्था, त्यो स्निग्ध शान्त अवस्थामा नगएसम्म अस्तित्वले तपाईँलाई दिव्य त्यो चाबी दिँदैन। तपाईँ जति वर्ष ध्यान गर्नुहोस्, जति मेहनत गर्नुहोस्, हामीले पाउँदैन। जब तपाईँ सम्यक रूपमा, जब तपाईँ फैलिन सिक्नुहुन्छ, हरेक नकारात्मक र सकारात्मक बीचमा पनि सम्यक रूपमा तपाईँ जब अवेरनेसमा बस्न सक्नुहुन्छ, तब मात्र तपाईँले त्यो अद्भुत चाबी पाउनुहुन्छ। भनेको मतलब, यदि हामीलाई नकारात्मक विचार छ भने ध्यानको गहिराइमा गएर पनि हामी नकारात्मक सोचिदियौँ भने त्यसको ऊर्जाले कस्तो असर पर्छ, किनकि हामी त त्यति बेला अस्तित्वसँग जोडिरहेको हुन्छौँ। त्यसकारण यहाँलाई मैले भने यो क्याथासिसको यो चरण किन चाहिन्छ त, हामी त गहिराइमा गइरहेकै त हो नि भन्ने पनि कतिलाई लाग्न सक्छ। यहाँहरू गहिराइमै जानुहोस्, अझ जान सक्नुहुन्छ, तर पनि हामीले विभिन्न बहाना, विभिन्न कारणले सङ्घालेको त्यो ऊर्जाहरूलाई हामीले के गर्नुपर्छ, रिलिज गर्नुपर्छ। साधकले ध्यान दिनुपर्ने एउटा नयाँ नकारात्मक विचारलाई भित्र नराखौँ, अर्को हामीले हिजो नजानेर जानेर राखिरहेको त्यो कुरालाई चाहिँ हामीले हटाउनु पर्नेछ। एउटा नयाँले आउन नदिने, एउटा पुरानोलाई हटाउँदै जाने, त्यसपछि हामी वेट गर्ने हो कि त्यसपछि बल्ल हामी भित्र खुसीको, आनन्दको, अस्तित्वको बसात हुन थाल्छ। त्यो प्रेमलाई हामी अनुभूत गर्न सक्छौँ। यति नै भने यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक आभार प्रकट गर्दै यहाँहरूको दिन एकदम मस्त रहोस् अनि व्यस्त पनि रहोस्, ताकि प्रतिपल यहाँहरूको सकारात्मक सोच सञ्चारित होस्। आज म यति नै भने, शुभ दिन।